आइपुग्नु भएका हाम्रा प्रमुख अतिथिज्यू, हाम्रा विशेष विशेष साधु सन्त महापुरुषहरू हुनुहुन्छ, उहाँहरू जो सबै राजनीतिक व्यक्तित्वहरू, अन्य सामाजिक धार्मिक अभियन्ताहरू, समयको अत्यन्तै समय धेरै चिप्लिसकेको हुनाले मैले सबैलाई व्यक्तिगत रूपबाटै सम्बोधन गर्न सकिनँ। म क्षमा चाहन्छु, हजुरहरू सबैप्रति मेरो पूर्ण सम्मान छ। र संस्कृतिविद डाक्टर जगमान गुरुङज्यू, हामीले बार बार सुन्दै आएको छौँ, परित्राणाय साधूनां विनाशाय च दुष्कृतां धर्म संस्थापनार्थाय सम्भवामि युगे युगे। यो त भगवानको अवतारको सन्दर्भलाई लिएर भनिएको छ। भगवानको दुई अवतार बीचको जो कालखण्ड हुन्छ त्यसको लागि के हुन्छ भन्दा त्यसको लागि भनिएको छ, परित्राणाय साधूनां विनाशाय च दुष्कृतां धर्म संप्लानार्थाय सम्भवामि युगे युगे। यी दुई अवधिको बीचमा भगवानको एक अवतारदेखि अर्को अवतारको बीचमा यस्ता कारक पुरुषहरू अवतरित भएका हुन्छन् र कारक पुरुषहरूले आफ्नो संकल्पबाटै साधु पुरुषहरूको रक्षण, दुष्टको विनाश, दुष्टहरूको सेवा र उनीहरूको प्रवृत्तिलाई परिवर्तन गराउने त्यो किसिमको सेवा उनीहरूले गरेका हुन्छन् र यसरी धर्मको सम्पालना गराएका हुन्छन्। तिनै कारक पुरुषहरू मध्येका एक कारक पुरुष हुनुहुन्छ जगद्गुरु रामानन्दाचार्य स्वामी श्री रामकृष्णाचार्य महाराज, जसको संकल्प मात्रैले महायोग, जो आम अहिले देश विदेशमा सबैलाई थाहा छ, महायोग घटित हुन्छ संकल्प मात्रैले। 3 वर्ष अगाडि मात्रै उहाँको संकल्प मात्रैले विश्वमा 705 वर्षपछिको त्यत्रो ब्रह्म महायज्ञ चाहिँ सम्पन्न भएको छ र यसपटक फेरि अत्यन्त अल्प अवधिभित्रैमा उहाँको संकल्प मात्रैले अतिरुद्राभिषेक यो महायज्ञ सम्पन्न हुँदैछ, जसको बारेमा हामीले पाएको जानकारी अनुसार देवादिदेवको यसै क्षेत्रमा पनि अतिरुद्राभिषेक आजसम्म भएको जानकारीमा आएको छैन र पहिलो पटक सद्गुरुदेवको संकल्पमा यो हुँदैछ। आफ्नो संकल्प मात्रले सबै कुरा सम्पन्न गर्न सक्ने यस्ता सत्पुरुषको ले आह्वान गर्नुभएको यो विशेष कार्यक्रममा उपस्थित रहिदिनु भएका सम्पूर्ण हाम्रा आमन्त्रित अतिथि व्यक्तित्वहरूको लागि स्वागत, समितिको तर्फबाट स्वागत स्वरूप माला प्रदान गर्न म समितिका संयोजक श्री हाम्रा श्रीधर सापकोटाज्यू, उहाँलाई म आग्रह गर्दछु, श्रीधर सापकोटाज्यू, र उहाँलाई साथ दिँदै हुनुहुन्छ हाम्रा यज्ञ संयोजक समितिका भाइहरू। यतापट्टि हाम्रा विशेष अतिथिहरूलाई स्वागत गर्दै गर्दा एक कुरा म निवेदन गरिहाल्छु हजुरहरूसँग, यति संकल्पबाट मात्रै पनि यत्रा महान कार्यहरू गर्न सक्ने नेपाल जननीका भरत पुत्र रत्न, जसलाई नेपाल भारतका सम्पूर्ण साधु सन्त समाजले, सबै सम्प्रदायको सन्त समाजले ऐक्य मतमा जगद्गुरुको रूपमा स्वीकार गरेर जगद्गुरु घोषणा मात्रै गरेन, भारतमा एउटा विशाल कार्यक्रमको आयोजना गरेर त्यहाँ जगद्गुरु प्रतिष्ठापित पनि गर्यो। यस्ता जगद्गुरु प्राप्त गर्नु नेपालको भूगोलमा त एउटा सगरमाथा थियो, तर 2 अरब विश्वमा रहेका हिन्दूहरूको सगरमाथाको एउटा उचाइ हो जगद्गुरु स्वामी रामानन्दाचार्य रामकृष्णाचार्य महाराज। तर विडम्बना छ, यसै मञ्चबाट थोरै गुनासोयुक्त विडम्बना पनि म व्यक्त गर्न चाहन्छु। जानु सन्धु न जानाति रूपम रूपवतो यथा विजानासि यथा नाश्य प्रभो माहात्म्यम ऐश्वरम। जसरी जन्मान्धले कुनै रूपको जानकारी लिन सक्दैन, जन्मान्ध चाहिँ उसलाई कुनै रूपको जानकारी हुँदैन, त्यसै गरी नेपाल जननीका भरत पुत्र रत्न, विश्वले स्वीकारेको जगद्गुरु, विश्वको एक अहिले नेपाल भारतमा बाहिर रहनुभएको एक मात्र समाधि सिद्ध महायोगी सिद्ध बाबा, उहाँलाई स्वयं नेपालले पहिचान गर्न चिन्न त ढिलो भएको छैन। यसतर्फ विशेष रूपमा हामी सबैको ध्यान आकृष्ट हुनु जरुरी छ। म त्यही अनुसार यहाँहरूसँग निवेदन गर्दछु सबै साधक संयोजकहरूको तर्फबाट। र यस कार्यक्रममा यहाँहरूले आफ्नो अमूल्य समय प्रदान गरेर हामीलाई हौसला दिँदै यहाँ आइदिनु भएको छ। समितिलाई र सद्गुरुदेवको विशेष संकल्पलाई यहाँहरूले जो सम्मान दिनुभएको छ त्यसको लागि म पुनः यहाँहरूप्रति हार्दिक स्वागत अभिवादन गर्दछु। स्वागतम स्वागतम सुस्वागतम। स्वागत मन्तव्य उद्गारका लागि हार्दिक आभार गोविन्द बाबु तिवारी, सहसंयोजक मूल आयोजक समारोह समिति। यस पश्चात म आङ्गन युवा क्लब र बटुकरलाई स्वस्ति वाचनबाट
स्वागत र शुभारम्भ सम्मान प्रकट गरिदिनको निम्ति हार्दिक अनुरोध गर्दछु। हरिः ओम स्वस्ति न इन्द्रो वृद्धश्रवाः स्वस्ति नः पूर्वा विश्ववेदाः स्वस्ति नस्ताक्षो अरिष्टनेमिः भद्रं बृहस्पतिर्दधातु भद्रं कर्णेभिः शृणुयामदेवा भद्रं पश्येमाक्षभिर्यजत्राः स्थिरैरङ्गैस्तुष्टुवागुंसस्तनो भिर्व्यसेमाहिरे बहितं जदायुः द्योः शान्तिरन्तरिक्षगो शान्तिः पृथिवी शान्तिरापः शान्तिरोखदायः शान्तिः वनस्पतयः शान्तिर्विश्वैदेवाः शान्तिर्ब्रह्म शान्तिः सर्वगो शान्तिः शान्तिरेव शान्तिः सामा शान्तिरेव हरिः ओम ओम शान्तिः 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 सुशान्तिर्भवतु सर्वारिष्टशान्तिर्भवतु। अब यस पश्चात म फेरि पनि कार्यक्रमलाई अगाडि बढाउँदैछु। हाम्रो बीचमा नेपाल प्रहरीका भ्याली इन्चार्ज एआई साहबको आगमन भएको छ। म उहाँलाई सम्मानपूर्वक हार्दिक स्वागत गर्न चाहन्छु। हामी पुस्तक विमोचनको क्रमलाई जोड्नु अघि समुद्घाटन समारोहलाई जोड्न गइरहेका छौँ। यस समुद्घाटन समारोह प्रविधि युक्त हुन गइरहेको हुँदा म प्रविधिका साथीहरूलाई उद्घाटन सत्रको लागि हार्दिक अनुरोध गर्न चाहन्छु र प्रमुख अतिथिज्यूलाई उद्घाटनको निम्ति एप्लिकेसन क्लिक गरेर आजको समुद्घाटन समारोह समुद्घाटन हुनेछ र प्रविधि युक्त रूपमा दीप प्रज्वलनसँगै अभिषेकको कार्यक्रम रहेको हुँदा म प्रविधिका साथीहरूलाई हार्दिक अनुरोध गर्दछु भने प्रमुख अतिथि माननीय मन्त्री ज्यूलाई हार्दिक अनुरोध गर्दछु। दीप प्रज्वलित भएको छ र एउटा जल अभिषेक भइरहेको छ। हामी दुवैतिर सँगै प्रविधि मन्त्री स्वयं आजको यस कार्यक्रममा प्रमुख अतिथिका रूपमा हुनुहुन्छ। प्रविधिको प्रयोगबाट दीप प्रज्वलित र सँगै जल अभिषेक शिवलिङ्गमा जल अभिषेक भएको छ। सम्पूर्ण श्रोताहरू भक्तजनहरू यो समुद्घाटन समारोहलाई जोरदार रङकारले पुस्तक समाधि स्मारिकाको विमोचनको क्रममा छौँ हामी। म पुस्तक समाधि स्मारिका विमोचनका लागि डाक्टर जगमोहन गुरुङज्यू यसै गरी विशिष्ट अतिथि माननीय मन्त्री शेरबहादुर कुँवरज्यूलाई र
स्वामीजी महाराज विन्द्रवासिनी पीठाधीश्वर निशासन्द महाराजज्यूलाई त्रेलाई संयुक्त रूपमा समाधि पोखरामा भएको 9 दिने भू समाधिको स्मारिकाभित्र रहेको पुस्तक समाधि स्मारिकालाई विमोचन गरिदिनुको निम्ति सादर अनुरोध गर्दछु। पुस्तक विमोचन समारोह पुस्तक समाधि स्मारिका पृष्ठभाग समाधि स्मारिका को रहेको छ। यसै गरी हामी यति बेला देखिरहेका छौं 9 दिनसम्म समाधि सिद्ध अवस्थाको शब्द पुष्प गुच्छाहरूको अभिलेख वास्तविक अभिलेख पुस्तक समाधि स्मारिका विमोचन भइरहेको छ। सम्पूर्णलाई जोरदार ओमकार गरिदिनुको निम्ति सादर अनुरोध गर्दछौं। हजुर पुस्तक समाधि स्मारिकाको विमोचन पश्चात हामी सबै व्यग्र रूपमा हामीले प्रतीक्षा गरिरहेको क्षण यति बेला सद्गुरुदेव भगवानलाई आशीर्वचनका निम्ति श्री गुरुचरणमा आशीर्वचनका लागि हार्दिक निवेदन गर्दछु। गुरुदेव श्री सद्गुरुदेव भगवान को ओम ओम संख्यन्द्वा भमति वसुन्दरतनुं शार्दूलचर्माम्बरं कालव्यालकरालभूषणधरं गङ्गासशङ्कप्रियं काशीशं कलिकल्मषौघशमनं कल्याणकल्पद्रुमं नौमीढ्यं गिरिजापतिं गुणनिधिं कन्दर्पहं शङ्करं नीलाम्बुजश्यामलकोमलाङ्गं सीतासमारोपितवामभागं पाणौ महासायकचारुचापं नमामि रामं रघुवंशनाथम् मनोजवं मारुततुल्यवेगं जितेन्द्रियं बुद्धिमतां वरिष्ठं वातात्मजं वानरयूथमुख्यं श्रीरामदूतं शरणं प्रपद्ये सीतानाथसमारम्भां रामानन्दार्यमध्यमाम् अस्मदाचार्यपर्यन्तां वन्दे गुरुपरम्पराम्। श्रीराम जय राम जय जय राम। श्रीराम जय राम जय जय राम। श्रीराम जय राम जय जय राम। श्री पशुपतिनाथ भगवान को नेपाल जननी को वैदिक सनातन धर्म को
भगवान पशुपतिनाथको पावन सानिध्यमा नवदिवसीय अभिषेकात्मक अति महारुद्र यज्ञको शोभा बढाइरहनु भएको नेपाल सरकारको संचार मन्त्री श्री ज्ञानेन्द्र बहादुर कार्कीज्यू, नेपाल सरकारको श्रम मन्त्री श्री शेरबहादुर कुँवरज्यू, नेपाल भाषा संस्कृति संस्कार धर्म को मर्मज्ञ प्रज्ञा प्रतिष्ठानका उपकुलपति श्री डाक्टर जगमान गुरुङज्यू, यस पवित्र दिव्य यज्ञको आचार्यत्वको आसनमा विराजमान बनारसदेखि आउनुभएका डाक्टर जगन्नाथ गोरगाई ज्यू, श्री विन्ध्यावासिनी पीठका पीठाधीश्वर परम श्रद्धेय स्वामी श्री निशेषानन्दजी महाराज, हरिद्वारदेखि आउनुभएको मण्डलेश्वर श्री जयदेवानन्दजी महाराज खेचरी बाबा, जनकपुर का स्वामी श्री भूषणदास जी महाराज, विशिष्ट महानुभावहरू जो मञ्चस्थ मेरो सान्निध्यमा हुनुहुन्छ, आदरणीय दिदी सुजाता कोइरालाज्यू, त्यसैगरी गण्डकी प्रदेशका मन्त्री श्री मणिभद्र ज्यू, यो डाइसमा उपस्थित सबै विशिष्ट अतिथिज्यूहरू, सम्मानित व्यक्तिहरू, देश विदेशदेखि अमेरिका, क्यानाडा, यूरोप, यूके तथा भारत आदि क्षेत्रदेखि प्रतिनिधित्व गर्दै आउनुभएका तमाम महायोग साधक परिवारजनहरू, यस पावन अभिषेकात्मक अतिरुद्री महायज्ञमा भाव श्रद्धाको साथ शरीक हुनुहुने एक विद्वान गुरुजनहरू, श्रद्धा निष्ठावान याजकको रूपमा उपस्थित हुनुभएका, विभिन्न देश र नेपाल भरि भएका सबै यज्ञ याजक जनहरू तथा यज्ञमा अनेक प्रकारले सहयोग पुर्याउनु हुने मेरो प्रिय आत्मीयजनहरू, सुरक्षा क्षेत्रका भाइहरू, मीडिया क्षेत्रका महानुभावहरू, श्रावणको महिना भगवान शिवको अभिषेकको लागि सर्वविदित नै छ। नदीको जल उठाएर नजिक अथवा दूरको शिवलिङ्गमा लगेर चढाउने प्रचलन सम्पूर्ण भारत तथा नेपाल भरि व्यापक रूपले मनाइन्छ। त्यसमा पनि कयौं देशदेखि श्रावणको महिनामा जल चढाउन र दर्शन गर्नको लागि ठुलो समुदायमा श्रद्धालुहरू एकत्रित हुन्छन्। वैदिक सनातन हिन्दू दर्शन वैज्ञानिक दर्शन हो।
अतिरुद्री महायज्ञको उद्घाटन हामीले वैज्ञानिक विधिबाट बटन थिचेर भर्खरै गर्यौं, यहाँहरूले देख्नुभयो। रुद्र अभिषेक पनि एक विज्ञानको अद्भुत प्रयोग हो। वैदिक सनातन दर्शनमा गरिने हर क्रियाकलाप मानव जीवन, मानव मन र प्रकृति यो तीनों रक्षा गर्दै आत्मा साक्षात्कार गराउनको लागि गराइन्छ। हर कृत्य हाम्रो वेदले हामीलाई जित श्वास जित आसन को पहिलो पाठ पढाउँछ। श्वासको विजय संकल्पको स्थिरताले मनको स्थिरता हुन्छ। तब व्यक्ति शिव संकल्प मस्त हुन्छ। जबसम्म व्यक्तिमा शिव संकल्प जागृत हुँदैन तबसम्म समाज सभ्य र भव्य बन्दैन। धनले वा भौतिक संसाधनले समृद्धि आउँदैन, समृद्धि संस्कारले आउँछ। संस्कार धनले आउँदैन, संस्कार संस्कृतिले आउँछ। जुन देशमा संस्कृतिको जगेर्ना छ, जहाँ वैदिक सनातन संस्कृतिको जगेर्ना हुन्छ, त्यहाँ संस्कारको जागृति हुन्छ। गरीब व्यक्ति पनि सन्तोषी हुन्छ, धनी व्यक्ति पनि उदार मना हुन्छ। यो संस्कार हो। पदासीन व्यक्ति निराभिमानी हुन्छ, यो संस्कार हो। परोपकार जसको रोम रोममा भरिएको हुन्छ, यो संस्कार हो। यही वैदिक सनातन दर्शन। वैदिक सनातन दर्शनले प्रातःकाल उठ्ने देखि लिएर रात्रिको शयनदेखि लिएर उठ्नेसम्मको वैज्ञानिक व्यवस्था गरेको छ, जसमा हर समय मन पवित्र रहोस्। काम, क्रोध, लोभ जस्ता प्रवृत्ति मनमा नजागुन्। मन सात्विक होस्। मनलाई सात्विक राख्नको लागि सात्विक भोजन, सात्विक कर्म, सात्विक व्यवहार को प्राथमिकता राखेको छ। यसलाई सम्यक दृष्टि, सम्यक वाणी, सम्यक संकल्प भनिन्छ। जुन समाजमा यस्तो प्रकारको मनुष्य हुन्छन् त्यो समाज सभ्य हुन्छ, विकसित हुन्छ, भव्य हुन्छ। यो प्रकृति सत, रज, तम 3 गुणले व्याप्त भएको छ। मनुष्यको स्वभावमा तमगुण काम, क्रोध, लोभ, मत्सर, अहंकार, दम्भ, पाखण्ड आदिलाई भनिन्छ। त्यसैगरी मनुष्यको स्वभावमा रजोगुण अहंकार, अभिमान, चञ्चलता आदिलाई अहंकार भनिन्छ। यसैगरी मनुष्यको स्वभावमा सतोगुण दया, करुणा, प्रेम, तितिक्ष, मुमुक्षु आदि गुणलाई सतोगुण भनिन्छ। सतोगुणको जागृतिले समाज सुव्यवस्थित शान्ति हुन्छ। कुनै प्रकारको कहीं अन्याय हुँदैन। जब प्रकृतिमा तमोगुण बढ्छ तब भ्रष्टाचार फैलिन्छ, अन्याय फैलिन्छ, अत्याचार फैलिन्छ। प्रकृतिको तमोगुणलाई शान्त गर्नको लागि हाम्रा ऋषिमुनिहरूले वेदको अत्यन्त शक्तिशाली ऋचाहरू, मन्त्रहरूलाई समेटेर रुद्री नामकरण पूर्वक एक विशेष अनुष्ठानको श्रेय व्यवस्था गरेको छ। चारै वेदका जो शक्तिशाली मन्त्रहरू छन्, हामी काशी तथा पशुपत क्षेत्रवासीहरू शुक्ल यजुर्वेदीय रुद्रीको उच्चारण गर्दछौँ। अति शक्तिशाली 100 वेदका मन्त्रलाई सार र स्वरले युक्त भएका ब्राह्मणद्वारा
जब छन्दपूर्ण उच्चारण हुन्छ र विशेष प्रकारको औषधिहरू सहित विधि पुर्याएर विशेष प्रकारको शिवलिङ्गमा जलको अभिषेचन हुन्छ, यसबाट निक्लिने वाला वेद ध्वनिको र जल सिंचनको ऊर्जाबाट पूरे प्रकृति मण्डलमा तमोगुणको शमन हुन्छ, मनुष्यको स्वभावमा सात्विकता प्रकट हुन्छ, हृदयमा करुणा, दया, प्रेम, ईमानदारी, सत्यता जागृत हुन्छ। त्यसकारणले मनलाई सात्विक र पवित्र गराउने, व्यक्तिलाई शिव संकल्पमय बनाउने, सर्वहित भावना जगाउने सबैभन्दा दिव्य र युगौं युगदेखि प्रयोग गरिएको अत्यन्त सिद्ध प्रयोग हो रुद्राभिषेक। भगवान शिवमा गरिने जो रुद्राभिषेक हो, यो कोही सामान्य आस्थाको भरमा एउटा सम्प्रदायले त्यतिकै मनमा नै जल चढाउने यो विधि होइन। यो वैज्ञानिक यसको रहस्य छ, जो मैले संक्षेपमा यहाँहरू बीचमा प्रकट गरे। यहाँहरू आफै पनि अनुभव गर्न सक्नुहुन्छ। विशेष प्रकारको शिवलिङ्ग नर्मदेश्वर आदि अथवा शालिग्रामका हरिहर लिङ्गलाई सन्मुख राखेर वेदको एउटै पनि मन्त्र गुनगुनाउँदै यदि 3 मिनेट मात्र पनि कोही व्यक्ति दैनिक जल चढाउने गर्दछ भने उसको मनमा तत्काल उसले आफैले अनुभव गर्न सक्दछ, मन सात्विक हुन्छ, चित्तमा पवित्रता, प्रेम, ईमानदारी, दृढ संकल्पवान र स्थिरता आउँछ। त्यसकारणले हाम्रा ऋषिमुनिहरूले दिनचर्यामा दैनिक प्रातःकाल उठेर सन्ध्या वन्दन तथा रुद्राभिषेकको कर्मलाई प्राथमिकता दिएको थियो र युगौंदेखि गर्दै आइएको यो कार्य आज हाम्रो अनभिज्ञताले बिस्तारो बिस्तारो हराउँदै गयो, जसको प्रभावले संसारमा तमोगुणको मात्रा बढ्यो। प्रकृतिमा तमोगुणको मात्रा बढ्दा अनेक प्रकारका हैजा, भूस्खलन, अतिवृष्टि, अनावृष्टि, भूकम्प, बाढी पहिरो जस्ता भयानक गतिविधि हुन्छ। वृक्षहरू फलरहित हुन्छन्, भूमि मरुभूमि हुन्छ, मनुष्य अल्प आयु र रोगी हुन्छन्, मनुष्यको स्वभाव अनेक प्रकारको दुर्गुणले ग्रसित हुन्छ र त्यस्तो भइरहेको छ। यसलाई समन गर्नको लागि विश्वदेव भगवान पशुपतिनाथ जुन धरतीमा जहाँ विराजमान हुनुहुन्छ, यो धरतीको मेरुदण्ड हो। सम्पूर्ण धाम तीर्थहरूमा, शैव क्षेत्रहरूमा पाशुपत क्षेत्र भन्दा सर्वश्रेष्ठ अर्को कुनै क्षेत्र छैन। यो पाशुपत क्षेत्र अष्टचक्रमा विराजित छ। 64 शक्तिपीठ यसको चारौं विराजमान छ। यसका अनेकौं महिमा शास्त्रले गाएका छन्। भगवान पशुपतिनाथ केवल रुद्र मात्र नभएर साक्षात स्वयंभू ब्रह्म हुन्, जो धराधाम 14 भुवन को प्रकट गरेर आफू मेरुदण्ड बनेर नेपालको पावन भूमिलाई गरिमा प्रदान गर्दै विराजमान हुनुहुन्छ। यहाँ आएर दर्शन गर्नु, भगवान शिवजीमा पशुपतिनाथमा कुनै पनि प्रकारको हामीले अर्चा गर्नु, पूजा गर्नु, नमस्कार गर्नु, यो विश्व मानव समुदाय, विश्व प्राणीलाई, समुच्चय प्रकृतिलाई लाभ पुर्याउने हो। त्यसमाथि पनि यदि वैदिक विधि अनुसार रुद्राभिषेक गरिन्छ भने यो सर्वश्रेष्ठ कर्म हो। यसले केवल नेपाल देश मात्रै नभएर समुच्चय विश्वको चराचर प्राणी सबलाई लाभ पुर्याउँछ, सबको कल्याण हुन्छ। भगवान पशुपतिनाथ साक्षात विराजमान हुनुहुन्छ। भगवानको स्वरूप मनुष्यको मान्यता अनुसार क्रियाशील, गतिशील अथवा शून्य बन्छ। जसले जुन भावले ईश्वरलाई हेर्छ, ईश्वर कई अंश त्यो मनुष्य भएको हुनाले उसको संकल्प अनुसार ईश्वर छैन भन्नेलाई ईश्वर हुँदैन, ईश्वर छ भन्नेलाई ईश्वर हुन्छ। ईश्वर छैन भन्नेको लागि सत्य हो, ईश्वर छ भन्नेको लागि सत्य हो।
जसको भावना जस्तो छ ईश्वर तद्रूपले प्रकट हुन्छ। त्यसकारणले हामीले ईश्वरमय बुद्धि बनाउनु पर्छ। हामी जीवबाट शिव बन्नु पर्छ। हामी मनुष्यहरूको यात्रा हो जीवबाट शिव बन्नको लागि, हामी मनुष्यको यात्रा हो नरबाट नारायण बन्नको लागि। यो संसार एउटा यात्रा हो। यसमा हर चीज सरिरहेको हुन्छ, परिवर्तन भइरहेको हुन्छ। सानो बिरुवा हुर्केर ठुलो वृक्ष बन्छ, सानो बालक वृद्ध हुन्छ। हर वस्तु परिवर्तनशील छ। यो एउटा यात्रा हो। माटो कर्मश धातु, धातु कर्मश स्वर्ण बन्न पुग्छ। त्यसैगरी कार्बन कर्मश रत्न र रत्न कर्मश डायमन्ड बन्नको लागि कुदिरहेको हुन्छ। यसैगरी वृक्षहरू औषधि बन्न कुदिरहेका हुन्छन्। त्यसैगरी जीवहरू सामान्य जीव मनुष्य बन्न चाहन्छ, मनुष्य ब्रह्म स्वरूपको प्राप्त गर्न चाहन्छ। मनुष्यको वास्तविक स्वरूप नै ईश्वर स्वरूप हो। तर हामीले आफ्नो दया करुणा प्रेम आनन्द ज्ञान शान्ति यो स्वरूपलाई बिर्सेर हामी काम क्रोध हत्या हिंसा बदला ईर्ष्या डाहाले भरिएका छौं। यो मनुष्यको स्वरूप हो। मनुष्यको वास्तविक स्वरूप हो शिवोहम शिवोहम शिवोहम। शिवमा कल्याणै कल्याण हुन्छ, शिवमा प्रेम नै प्रेम हुन्छ, शिवमा आनन्द नै आनन्द हुन्छ। शिवको दर्शन शिवको स्मरण आफूभित्र आनन्द करुणा प्रेम दया प्रकट गर्नु हो। यो वैदिक सनातन संस्कृति हो। कुनै देशको कोही कानुनले वा कुनै पनि भौतिक विकासले व्यक्तिको मनमा सात्विक ल्याउन सक्दैन, कुनै हालतमा पनि ल्याउन सक्दैन। यस्तो कुनै पनि प्रविधिले आजसम्म बताउन सकेको छैन। यदि छ भने अहिले सम्पूर्ण विश्वको वैज्ञानिकहरूले एकमतमा भन्न थाले मेडिटेसन कन्सन्ट्रेट हुनु, ध्यान गर्नु, एकाग्र हुनु, योग गर्नु बिस्तारो बामे सर्न थालेको छ वैदिक सनातन संस्कृति प्रति। तर हामी नेपालवासी वैदिक सनातन संस्कृतिको मूल धरोहर हौं। हाम्रो रोम रोममा वैदिक सनातन संस्कृति भरिएको छ। हाम्रो आचरणमा वैदिक सनातन संस्कृति हुनुपर्छ। तब हामी विश्वगुरु बन्न सक्छौं। तब हामी विश्वलाई शिव संकल्प मस्तु भन्न सक्छौं। तब हामीलाई ए साथी उठ जाग, तपाईहरू पनि शिवोहम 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 बन, यो सन्देश दिन सक्छौं। ठीक छ, हामी भौतिक विकासमा भौगोलिक कारणले अन्य कतिपय राजनीतिक अस्थिरताको कारणले अवश्य पछाडी छौं। तर संस्कारमा हामी भन्दा समृद्धि संसारमा कहीँ पनि छैन। परन्तु आज हाम्रो संस्कारको समृद्धि दिन प्रतिदिन नष्ट हुँदै गइरहेको छ। यस अतिरुद्री महायज्ञको माध्यमबाट विश्वमा यो सन्देश हामी दिन चाहन्छौं। देशका जति पनि अगुवा वर्गहरू छन्, हाम्रा नेता राजनेता समाजसेवक समाज विश्लेषक चिन्तक यहाँहरू सबै समक्ष हामी अनुरोध गर्न चाहन्छौं, हामी सबैमा आउनुस्। यो श्रावणको महिनामा पशुपतिनाथबाट शिव संकल्प मस्तुको ज्योति जगाउँ। हामी सत्य इमानदारी दया करुणा प्राप्तिको लागि संकल्पबद्ध बनौं। सात्विक आहार सात्विक विचार सात्विक कर्म यो शिव संकल्पबाट हामीमा प्रकट हुन्छ। त्यसको प्रति हामी अगाडि बढौँ। यही कुरालाई ध्यानमा राखेर यिनै जगत जागरण गराउनको लागि अल्प समयमा सन्त सत्पुरुषहरूको कृपा सत्पुरुषहरूको सत्प्रेरणाले भगवान श्री पशुपतिनाथको सान्निध्यमा धेरै लामो समयपछि ठूलो यो बृहद अति दिव्य भव्य अनुष्ठान शुभारम्भ भइसकेको छ। सन्मुखमा श्रवण गर्नुहुने तथा मिडियाको माध्यमबाट हामीलाई श्रवण गर्नुहुने सम्पूर्ण श्रोतागणहरूप्रति, देशका हाम्रा राष्ट्रका प्रतिनिधित्व गर्नुहुने सरकारका प्रतिनिधि जीवहरू यहाँहरू सबैप्रति म अनुरोध गर्न चाहन्छु, यदि देशमा शान्ति समृद्धि सौहार्द प्रेममय विकसित नेपाल बनाउनु छ भने संस्कारी नेपाल बनाउनु पर्छ। संस्कारी नेपाल बनाउनको लागि सबै वर्गले, नेता वर्गदेखि लिएर सर्वसाधारण वर्ग सबैले आफ्नो वैदिक सनातन संस्कार संस्कृतिमा आबद्ध रहेर अगाडि बढ्नु पर्दछ। शिव संकल्प मस्तुको मन्त्र हृदयमा राख्नु पर्दछ।
तब हामी आफ्नो जीवनको सार्थकता गर्न सक्दछौं। भन्नुपर्ने विषयहरू धेरै छन्। कर्मशः हामी दैनिक सत्संगको क्रममा भन्ने नै छौं। यो अनुष्ठान अति दिव्य छ। सर्व कल्याणको लागि, देशको दरिद्रता नष्ट गर्नको लागि, रोग नष्ट गर्नको लागि, मानसिक अस्थिरतालाई नष्ट गर्नको लागि, प्राणीहरूको आयु र सत्ववृद्धि गर्नको लागि यो सर्वहितको लागि आयोजना गरिएको अनुष्ठान हो। आज सौभाग्यशाली व्यक्तिहरू यहाँ उपस्थित हुनुहुन्छ। कतिपयलाई हामीले निम्तो दिएर पनि उहाँहरूको सौभाग्य हुन सकेन। भगवान पशुपतिनाथको यति ठुलो कृपा, मञ्चस्थ यी पुरुषहरू भगवान पशुपतिनाथको कृपाले यहाँ उपस्थित हुनु भएको छ। आज शुभारम्भको दिन हामीले वैदिक विधि अनुसार बागमतीको उत्तर वाहिनीमा गोकर्ण तीर्थमा गएर सैकडौं विद्वानहरू र सैकडौं श्रद्धालुहरूको साथ दशविध संकल्प गरेर बागमतीमा स्नान गरेर कलश यात्रा पूरा गरिसकेका छौं र देशका, नेपाल सरकारका मान्य मन्त्रीज्यूहरू, मान्य व्यक्तित्वहरू, गणमान्य व्यक्ति, विद्वानहरू, सन्त सत्पुरुषहरूको यो दिव्य सभाबाट यो अनुष्ठान अति दिव्य छ, पवित्र छ भन्ने सन्देश सबैतिर गएको र उहाँहरू आफू पनि आत्मसात भएको यो सन्देश भइसकेको छ। अब दैनिक प्रातः 6 बजेदेखि 12:30 बजेसम्म शताधिक विद्वानहरूद्वारा अति दिव्य स्वरमा वेद मन्त्रको उद्घोषको साथ 121 शिवलिङ्गलाई पशुपतिनाथको प्रतीक बनाएर सैकडौं भक्तहरूद्वारा अत्यन्त शुद्ध पवित्रताको साथ लगातार आजदेखि श्रावण 10 गतेसम्म यो अभिषेकको कार्य र 10 गतेको दिन पूर्णाहुति हुनेछ। तबसम्म सम्पूर्ण देशका सबै श्रद्धालुजनहरू र नेपाल सरकारका सबै प्रतिनिधिजनहरू, मान्यजनहरू, सबै नेताहरूसँग अनुरोध छ, हजुरहरू पनि यस अतिरुद्री महायज्ञमा आफूलाई समाविष्ट गरेर आफूभित्रको तमोगुणलाई, आफूभित्रको अहंकारलाई, आफूभित्रको अकर्मण्यतालाई, आफूभित्रको अज्ञानलाई यही ज्योति भस्म गरौं र स्वच्छ पवित्र संस्कारमय राष्ट्र निर्माणको लागि अगाडि बढौं भन्ने यो दिव्य सन्देशको साथ यहाँ श्रद्धा भक्तिको साथ उपस्थित हुनुभएका सबैलाई म अनुरोध गर्दै आउनुभएका सबै अतिथिगणहरूप्रति मंगल अनुशासनको साथ आफ्नो वाणीलाई विराम दिन चाहन्छु। ओम शान्ति शान्ति शान्ति। यसै गरी अतिथिज्यूहरूको आगमनको क्रम भएको छ। म उहाँलाई सम्मान गर्न चाहन्छु। अतिथिज्यूहरूलाई गुरु दुर्गादास भण्डारीज्यू चितवनबाट आगमन भएको छ, म हार्दिक सम्मान गर्न चाहन्छु। यसै गरी डाक्टर रामनाथ अघोरी आश्रमबाट मोहन अघोरीज्यूको आगमन भएको छ, म उहाँलाई हार्दिक सम्मान गर्न चाहन्छु। यसै गरी उद्योगी, व्यवसायी, सामाजिक धार्मिक अभियन्ता आदरणीय रवि केसीज्यूको आगमन भएको छ, म उहाँलाई हार्दिक सम्मान गर्न चाहन्छु। यसै गरी उद्योगी, व्यवसायी, सामाजिक धार्मिक अभियन्ता आदरणीय राजेन्द्र रावतज्यूलाई हार्दिक हार्दिक सम्मान व्यक्त गर्दछौँ। यसै गरी अब हामी मन्तव्यको क्रमलाई अगाडि जोड्न गइरहेका छौँ। म आजको यस उद्घाटन समारोह अतिरुद्री महायज्ञ श्रावण महिनाको पहिलो सोमबार नजिकमै भोलेनाथ, सामुन्नेमै भोलेनाथको दरबार यस ऐतिहासिक अतिरुद्री महायज्ञमा हामी सबैको लोक कल्याण, जीव कल्याण र सबै रुद्र कोपहरूबाट मुक्ति र क्षमा प्राप्त हुने गरी सम्पूर्ण जीवको कल्याणको लागि यस समुद्घाटन समारोहमा आफ्ना शब्द उद्गारहरू राखिदिनका निम्ति म विशिष्ट अतिथि
प्राध्यापक डाक्टर जगमान गुरुङज्यूलाई हार्दिक अनुरोध गर्दछु। प्रज्ञा प्रतिष्ठान भवनका उपकुलपति प्राध्यापक डाक्टर जगमान गुरुङज्यू। ओम नमस्ते नाथ भगवान शिवाय गुरु रूपिणे विद्यावतार संसिद्धे स्वीकृतानेक विग्रह ओम कालकंठम कलामूर्तिम कालाग्नि कालनाशनम नमामि शीर्षा देव किं मृत्यु करिष्यति। जगत गुरु सिद्ध योगी कृष्णदास जी महाराज, प्रमुख अतिथि माननीय मंत्री ज्ञानेन्द्र बहादुर कार्कीज्यू र समुपस्थित धर्मप्रेमी राष्ट्रप्रेमी समस्त महानुभावहरू, यज्ञहरू पूजापाठहरू भइरहन्छन्, तर देशे च काले च, देशे च कस्तो ठाउँमा, काले च कस्तो समयमा यज्ञहरू भइरहेको छ, त्यो ठाउँ र समयले ती यज्ञको फलाफलमा प्रभाव पार्दछ। र विश्वको एकमात्र पुण्यभूमि नेपाल, नेपालको अति पवित्र क्षेत्र पाशुपत क्षेत्रमा यो यज्ञ भइरहेको छ। काले छ समय, अहिले धर्म संस्कृति राष्ट्र र राष्ट्रियताको खरेडी परिरहेको बेलामा यो यज्ञको आयोजना भएको छ। र हाम्रो मान्यता के छ भने काले वर्षतो पर्जन्य पृथ्वी सस्यशालिनी जस्तो खरेडी परेको बेलामा सबै वनबुटाहरू खेतीपातीहरू डढ्छन्, तर वर्षातको पानी काले वर्षतो पर्जन्य भयो भने खेतीपाती सबै मुर्झाएको पनि सप्रेर आउँछ। त्यस्तै धर्म दर्शन राष्ट्र राष्ट्रियताको खरेडी परेको बेलामा यज्ञ भएको हुनाले अब त्यो सबै हामीले प्राण पाउनेछौँ, त्राण पाउनेछौँ। अनि जगत गुरु सिद्ध योगीराज कृष्णदासजी महाराजको दृढ सङ्कल्पमा यो यज्ञ भइरहेको छ। र धर्मशास्त्राचार्य प्राध्यापक डाक्टर दीर्घराज घिमिरे र तन्त्रविद वरिष्ठ तन्त्रविद प्राध्यापक विद्यानाथ उपाध्याय भट्टको सम्मतिमा यो यज्ञ भएको छ। र नेपाल पञ्चाङ्ग निर्णय विकास समितिका अध्यक्ष ज्योतिषाचार्य प्राध्यापक श्रीकृष्ण अधिकारीले जुराएको शुभ मुहुर्तमा अनि पञ्चाङ्ग निर्णय समितिका कार्यकारी निर्देशक दैवज्ञ सूर्य ढुङ्गेलको सम्मतिमा यो यज्ञ हुन लागेको छ। उहाँहरूको सम्मतिमा यज्ञ भएको छ। आफ्नो जीवनलाई काशी जस्तो पवित्र क्षेत्रमा वैदिक धर्म र संस्कृतिको उन्नयनमा जीवन अर्पण गर्नुभएका आचार्य जगन्नाथ गुरागाईको प्रधान आचार्यत्वमा यो यज्ञ भएको छ। त्यसकारणले यो यज्ञबाट हामीले धेरै त्राण पाउनेछौँ, प्राण पाउनेछौँ भनेर आशा गर्न सकिन्छ होइन, आशा गर्ने होइन, यो पक्का अठोट हुनेछ। र लोकः समस्तः सुखिनो भवन्तु, यो मैले भनेको अभिव्यक्ति, यो अभिव्यक्ति मेरो अभिव्यक्ति होइन, यो आर्य जगतको अभिव्यक्ति हो। र यो अभिव्यक्ति अवश्य पनि पालन हुनेछ। लाग्छ समाजमा कुनै अन्याय हुने छैन, कुनै अत्याचार हुने छैन र त्यो आध्यात्मको केन्द्र नेपाल बन्न सक्दछ र त्यो नेपाल बनाउन सक्ने क्षमता कृष्णदास महाराजहरू जस्तासँग छ। त्यसैले उहाँहरूलाई केवल एउटा गुरुको रूपमा मात्र नभएर यो मुलुकलाई विश्वमा जसरी चिनिएको छ, अब आउने दिनमा सुन्दर शान्त र सभ्य मुलुकको रूपमा चिनाउने अभियन्ताका रूपमा हामीले उहाँलाई बुझ्यौँ, ग्रहण गर्यौँ भनेदेखि हाम्रो मुलुक चाँडै नै सभ्य सुन्दर र शान्त मुलुकको रूपमा विश्वमा चिनिनेछ र सबैको ध्यान हाम्रो मुलुकतर्फ केन्द्रित हुनेछ। आज सबैभन्दा ठुलो कुरा महाराज, जतिसुकै ठुलो पदमा पुगोस्, जतिसुकै ठुलो सम्पत्तिको मालिक होस्,
जतिसुकै ठुलो वैभव होस्, उसले चाहने भनेको एउटै कुरा छ। त्यो कुरा भनेको के हो? त्यो कुरा भनेको शान्ति हो। र त्यो शान्ति यस्तै महापुरुषहरूको सत्सङ्गमा त्यो शान्ति छ। त्यसैले त्यो शान्तिलाई अगाडि बढाउनका निमित्त र यो मुलुकलाई हाम्रा धेरै विशेषताहरू छन्। ती विशेषता मध्येमा आध्यात्मिक केन्द्रको रूपमा परिणत गर्नका निमित्त पनि हामी अग्रसर हौं। यो महायज्ञले हाम्रो बीचमा एकता स्थापित गर्न सकोस्, हाम्रो बीचमा जाति जातिको बीचमा सद्भाव कायम गर्न सकोस् र हामी सबैको अधिकार, समृद्ध नेपालको नागरिक बन्ने जुन अधिकार छ त्यो अधिकार हामीले प्राप्त गर्न सकौं। यही शुभकामनाका साथ मेरो भनाई अन्त गर्ने अनुमति चाहन्छु। धन्यवाद। धन्यवाद प्रमुख अतिथिज्यू। सुन्दर सातगर्भी शब्द पुष्पगुच्छाहरूले वास्तवमै हामीले कस्तुरीको बीडा जस्तो हाम्रो संस्कार, संस्कृति र सभ्यतालाई आफूले आफूभित्र खोज्दै हराइरहेका छौँ त। यो जनकको देश, माता जानकीको देश, बुद्धको देश, अरण्यको देश, सगरमाथाको देश, विभिन्न ऋषिमुनिहरूको तपस्थली रहेको देश, आफैमा प्राकृतिक सम्पदाले भरिपूर्ण भएको देश अनि आध्यात्मिक रूपमा हाम्रा थुप्रै आध्यात्मिक धरोहरहरू र आध्यात्मिक खुल्ला प्रयोगशालाको रूपमा रहेको देश मेरो देश नेपाल। सबै चिजहरू भएर पनि किन केही नभएको जस्तो छ भन्दै कुरा हामीले आफू भित्रैको कस्तुरीले बीडालाई प्राप्त नगरे जस्तै हाम्रो आफ्नो संस्कृति र सभ्यतालाई उजागर गर्न नसकेर, पहिचान गर्न नसकेर भएको हो कि निकै सुन्दर भावनात्मक अभिव्यक्तिहरू प्रदान गरेर जानुभएको छ। अब हामी उद्घाटन समारोहको अन्ततर्फ आइसकेका छौँ। यस उद्घाटन समारोहलाई धन्यवाद ज्ञापन सहित समापन गरिदिनको निम्ति मूल आयोजक समारोह समितिका संयोजक आदरणीय दाजु श्रीधर सापकोटाज्यूलाई अनुरोध गर्दै म पनि यहाँहरूको माझबाट कार्यक्रम सञ्चालकको भूमिकाबाट बिदा चाहन्छु। हवस् त, सीताराम। सीतारामको अभिवादन गर्न चाहन्छु सम्पूर्ण उपस्थित वर्गहरूमा। श्रद्धेय जगद्गुरु सिद्ध बाबामा साष्टाङ्ग प्रणाम। श्रद्धेय जगद्गुरु सिद्ध बाबाको सङ्कल्पबाट आयोजना हुन लागिरहेको यस अतिरुद्री महायज्ञ कार्यक्रममा विभिन्न ठाउँबाट उपस्थित हुनुभएका सम्पूर्ण व्यक्तिहरूमा पुनः अभिवादन गर्न चाहन्छु। हाम्रो यो कार्यक्रमलाई सारगर्भित रूपमा शुभकामना दिनको लागि र हाम्रो कार्यक्रममा उद्घाटन गरिदिनु हुनको लागि हाम्रो निमन्त्रणालाई स्वीकार गरेर माननीय सूचना तथा सञ्चार मन्त्रीज्यूको यहाँ पदार्पण भएको छ। उहाँको अमूल्य समयको बावजुद पनि हाम्रो यस कार्यक्रम अनुष्ठानको उद्घाटन कार्यक्रम, शुभारम्भ कार्यक्रमलाई महत्त्व दिएर यहाँ उपस्थित हुनुभएकोमा म मूल आयोजक समितिको संयोजकको तर्फबाट हार्दिक धन्यवाद दिन चाहन्छु। त्यसै गरी अन्य विशिष्ट अतिथिहरू माननीय मन्त्री शेरबहादुर कुँवरज्यू हाम्रो निमन्त्रणालाई स्वीकार गरेर यस उद्घाटन समारोहमा उपस्थित भएर सारगर्भित दुई शब्द राखिदिनु भएकोमा
म उहाँलाई पनि हार्दिक धन्यवाद दिन चाहन्छु। यति महत्त्वपूर्ण मन्त्रालयले सम्हालिरहनुभएका माननीय मन्त्रीज्यूले पनि त्यो मन्त्रालयको कामलाई भन्दा बढी महत्त्व यस अनुष्ठानलाई दिनुभएर जुन उपस्थित जनाउनु भएको छ त्यसको लागि पुनः धन्यवाद दिन चाहन्छु। त्यसै गरी माननीय सुजाता कोइरालाज्यू उहाँ पनि आएर हामीलाई शुभकामना यहाँ यसबाट व्यक्त नगर्नु भए पनि शुभकामनाका 2 शब्दहरू कोट दिनुभएकोमा उहाँहरूलाई आभार प्रकट गर्न चाहन्छु, धन्यवाद व्यक्त गर्न चाहन्छु। त्यसै गरी हाम्रो निमन्त्रणालाई स्वीकार गरेर गण्डकी प्रदेशका मन्त्रीज्यू मणिभद्र शर्माज्यू यहाँ उपस्थित हुनुहुन्छ। उहाँ यो अनुष्ठानमा उपस्थित भएर यो अनुष्ठानको शुभारम्भको दिनमा उपस्थित भएर हामीलाई लेखबद्ध गरेर शुभकामना व्यक्त गरिदिनु भएको छ। उहाँलाई पनि हार्दिक धन्यवाद दिन चाहन्छु। पोखरा गण्डकीबाट यसै कार्यक्रमलाई शुभकामना प्रदान गर्न भनेर उहाँ उपस्थित बनाएको छ। यसको लागि समेत अझ धेरै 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 धन्यवाद व्यक्त गर्न चाहन्छु। अर्का विशेष अतिथि माननीय महाधिवक्ता श्री खम्बबहादुर खातीज्यू पनि यस अनुष्ठानको शुभारम्भको कार्यक्रममा उपस्थित भएर यस उद्घाटन समारोहलाई एउटा महत्त्व दिनुभएको छ। उहाँले पनि यहाँ 2 शब्दहरू प्रयोग नगरी तापनि उहाँले लेखबद्ध रूपमा चाहिँ हामीलाई शुभकामना व्यक्त गर्नुभएको छ। त्यसको लागि उहाँलाई मुरी मुरी धन्यवाद व्यक्त गर्न चाहन्छु। त्यस्तै विशिष्ट अतिथि प्राध्यापक डाक्टर जगमान गुरुङज्यू उहाँको हामीलाई सुरुदेखि नै यो कार्यक्रम जब हामी अनुष्ठान गर्न लाग्यौँ अनुष्ठानको केही क्रम चल्दादेखि नै उहाँसँगबाट हामीले धेरै नै राय सुझाव परामर्श आदि लिएर हामीलाई उहाँले जुन उत्प्रेरणा दिइराख्नु भएको छ यो अनुष्ठान सफल गर्नको लागि यो अनुष्ठानलाई वैदिक रूपमा कसरी राम्रोसँग अझ बढी राम्रोसँग गर्न सकिन्छ भनेर जुन हामीलाई सुझावहरू परामर्शहरू दिइराख्नु भएको छ र आज पनि यहाँ उपस्थित हुनु भएर हाम्रो निमन्त्रणालाई स्वीकार गरेर उपस्थित हुनु भएर शुभकामनाका सन्देशहरू व्यक्त गरिदिनु भएकोमा उहाँमा हार्दिक धन्यवाद दिन चाहन्छु। त्यसै गरेर हाम्रो निमन्त्रणालाई स्वीकार गरेर राष्ट्रिय अनुसन्धान विभागका प्रमुखज्यू पनि यहाँ उपस्थित हुनुहुन्छ। त्यस्तै उपप्रमुखज्यू पनि यहाँ उपस्थित हुनुहुन्छ। त्यसै गरेर विन्ध्यवासिनी पीठाधीश्वर ईशमसानन्द महाराजज्यू यहाँ उपस्थित हुनुहुन्छ। हामीसँग हिजोदेखि नै उहाँसँगै हुनुहुन्छ। उहाँको हामीलाई जुन किसिमका सुझावहरू प्राप्त भइरहेको छ यो अनुष्ठानको लागि यो अनुष्ठानको सफलताको लागि त्यसको लागि पीठाधीश्वर श्री स्वामी निषेधानन्दज्यूलाई मुरी मुरी धन्यवाद व्यक्त गर्न चाहन्छु। यज्ञ आचार्य जो चाहिँ हाम्रो यो अनुष्ठानको लागि भारतको बनारसबाट आउनुभएको छ। यो अनुष्ठानलाई सफल तुल्याउनको लागि उहाँको धेरै अगाडिदेखि एउटा योगदान पनि रहँदै आएको छ। त्यसै सन्दर्भमा यहाँ अहिले उहाँको उपस्थिति छ। उहाँकै आचार्यत्वमा हामीले यो अनुष्ठान सम्पन्न गर्न लागिरहेका छौँ। त्यस कारणले उहाँको यो उपस्थितिको लागि हामी हार्दिक धन्यवाद दिन चाहन्छौँ। त्यस्तै आदरणीय मायाशङ्कर सकुलज्यूलाई पनि हार्दिक धन्यवाद दिन चाहन्छु। उहाँ पनि बनारसबाट उपस्थित हुनुभएको छ। त्यसै गरेर सादुलटार झापाबाट आदरणीय व्यक्तित्व लक्ष्मी खतिवडाज्यू यहाँ उपस्थित हुनुहुन्छ। उहाँ मात्रै उपस्थित हुनुहुन्न, उहाँसहितका उहाँका गुरुकुलका विद्यार्थीहरू बटुकहरूलाई ल्याएर यो अनुष्ठानलाई सफल तुल्याउनको लागि जुन उहाँको योगदान छ त्यसको लागि म मुरी मुरी धन्यवाद दिन चाहन्छु। साथै उहाँ एक योगिक व्यक्तित्व पनि भएको हुनाले उहाँलाई सादर प्रणाम गर्न चाहन्छु। त्यसै गरेर आदरणीय हरिशरण अर्यालज्यू कोलपुरबाट आउनुभएको छ। उहाँले पनि आफ्ना बटुकहरू 15 जना बटुकहरू यो अनुष्ठानको लागि उपलब्ध गराउनु भएर उहाँ स्वयंको उपस्थिति देखाउनु भएको छ। त्यसको लागि हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। त्यसै गरेर हाकिम भण्डारीज्यूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। भूषण दास श्री महाराज
जनकपुरबाट आउनुभएको छ, उहाँलाई पनि म हार्दिक धन्यवाद दिन चाहन्छु। मेरो यो सम्बोधनले कहीँ कतै पद प्रतिष्ठामा चाहिँ गल्तीले केही गलत बोल्न पनि सक्छु, त्यस कारणले त्यसलाई क्षमा प्रार्थी चाहन्छु। मैले त्यस्तो यहाँ म एकदम यो विषयमा अज्ञान छु, यो अज्ञानता माफ हुनेछ भन्ने मैले विश्वास पनि लिएको छु। श्री महामण्डलेश्वर जय देवानन्द सरस्वती हरिद्वारबाट उपस्थित हुनुभएको छ। यसै कार्यक्रमको अनुष्ठानको लागि यो शुभारम्भ कार्यक्रममा आउनुभएको छ। उहाँलाई पनि हार्दिक नमन गर्दै धन्यवाद व्यक्त गर्न चाहन्छु। विश्व हिन्दू महासङ्घका अध्यक्ष रामचन्द्र अधिकारीज्यूको महत्त्वपूर्ण समयको बावजुद पनि उहाँले यस अनुष्ठानलाई महत्त्व दिएर उपस्थित भएर हामीलाई शुभकामना व्यक्त गर्नुभएको छ। उहाँलाई धन्यवाद दिन चाहन्छु। त्यसै गरेर उद्योग वाणिज्य महासङ्घका पूर्व अध्यक्ष श्री चण्डीराज सरकारज्यू उहाँ यहाँ उपस्थित हुनुहुन्छ, उहाँलाई पनि हार्दिक धन्यवाद दिन चाहन्छु। त्यसै गरेर गुरु दुर्गादास भण्डारी चितवनबाट हामीलाई शुभकामना दिन भनेर यहाँ उपस्थित हुनुभएको छ, उहाँलाई हार्दिक धन्यवाद दिन चाहन्छु। डाक्टर रामनाथ अघोरी आश्रमबाट मोहन अघोरी यहाँ उपस्थित हुनुभएको छ, उहाँलाई पनि हार्दिक धन्यवाद दिन चाहन्छु। उद्योग व्यवसायी त्यसै गरेर उद्योग व्यवसायी रवि केसीजी हाम्रो सामु हुनुहुन्छ। यस कार्यक्रमलाई सफल बनाइदिनको लागि उहाँको महत्त्वपूर्ण भूमिका छ, त्यस कारणले पनि उहाँलाई त हार्दिक धन्यवाद दिन चाहन्छु। त्यस्तै राजेन्द्र राउतज्यूलाई पनि हार्दिक धन्यवाद दिन चाहन्छु। त्यसका अलावा हामीलाई यो प्राङ्गण उपलब्ध गराएर जुन अनुष्ठानलाई सफल बनाउन महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुहुने श्री पशुपति क्षेत्र विकास कोषका सम्पूर्ण पदाधिकारीहरूलाई धेरै हार्दिक धन्यवाद दिन चाहन्छु। त्यस्तै श्री राहुल गणेश भट्टज्यू जो अहिले उहाँ चाहिँ पशुपतिमै हुनुभएको हुनाले उपस्थित हुन सक्नु भएन, उहाँको पनि हामीलाई धेरै सहयोग छ, त्यस कारणले उहाँलाई पनि हार्दिक धन्यवाद दिन चाहन्छु। र यस कार्यमा संलग्न हुनुहुने सम्पूर्ण व्यक्तित्वहरू जसले यो पत्रकार साथीहरू जसले चाहिँ हाम्रा यहाँका कार्यक्रमहरूलाई विदेशसम्म यो आकाश धरती पुरा विश्वमण्डलमा पुर्याउनलाई चाहिँ जुन लागि पर्नु भएको छ, केही दिनदेखि हामीसँगै हुनुहुन्छ कतिपय पत्रकारहरू, उहाँहरूलाई पनि व्यक्तिगत रूपमा र यो मूल आयोजक समितिको तर्फबाट हार्दिक धन्यवाद दिन चाहन्छु। त्यसै गरेर यो देवपतन क्षेत्रबाट हामीलाई धेरै कुराहरू उपलब्ध गराएर अथवा चाहिँ उपलब्ध गराउन सहयोग गरेर जुन महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुभएको छ, त्यसमा केदार राज भण्डारीज्यू, सुनिल वैद्यज्यू लगायतको नरोत्तम वैद्यज्यू लगायतका सम्पूर्ण व्यक्तित्वहरूलाई पनि हार्दिक धन्यवाद दिन चाहन्छु। त्यसै गरेर अर्को महत्त्वपूर्ण र अन्तिम मैले यहाँ भन्नै पर्ने विषय छ, यस सिद्ध बाबा जगद्गुरुबाट जुन सङ्कल्प लिइबक्स्यो त्यो सङ्कल्पलाई पुरा गर्नको लागि नेपालमा रहनुभएका सम्पूर्ण साधकहरू, साधक साधिकाहरू, त्यस्तै गरेर विदेश अमेरिका, बेलायत, युरोपका विभिन्न देशहरू तथा बेलायतमा रहनुभएका विभिन्न साधकहरू तथा अस्ट्रेलिया र भारतमा समेत रहनुभएका विभिन्न साधक साधिकाहरूको यसमा एकदमै धेरै सबै किसिमले भूमिका रहेको छ। त्यसको लागि उहाँहरूको जुन सौहार्दता, उहाँको जुन सहयोग, उहाँको जुन दृढ सङ्कल्प छ, त्यसको लागि पनि म कोटी हार्दिक धन्यवाद दिन चाहन्छु। यदि भन्दै मेरो यो धन्यवाद दिने क्रम छुट्नुभएका कुनै कतै छुट्नुभएको छ भने पनि त्यो व्यक्ति अथवा संस्थाहरूलाई भन्दा पनि यहाँ चाहिँ समग्र रूपमा सम्पूर्ण यस कार्यक्रममा खटिनुभएका र प्रत्यक्ष रूपमा खटिनुभएका, अप्रत्यक्ष रूपमा खटिनुभएका, हाम्रो यस कार्यक्रममा सद्भाव व्यक्त गर्नुहुने सम्पूर्ण व्यक्तित्वहरूलाई पनि हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। यदि भन्दै गुरुको आज्ञाले म यो कार्यक्रमलाई यही उद्घाटन कार्यक्रम यही अन्त भएको जानकारी गराउँछु। धन्यवाद। Prime Live